तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि हामीबाट आएको हरेक नयाँ भिडियो तपाईले हेर्नको लागि नोटिफिकेसन पाउनको लागि छेउमा भएको बेल आइकन पनि दबाइदिनु होला। यहाँहरु सबैलाई जय मसीह, म राजेश रावलबाट र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आवर सिलवाम नेटवर्कको तर्फबाट हाम्रो बातचीत कार्यक्रममा। र यसगरी म तपाईहरुको बीचमा विशेष व्यक्तिलाई चिनाउन गइराखेको छु र उहाँ चाहिँ परमेश्वरको ध्यानमा र राज्य वृद्धिको निम्ति आफ्नो परिवारलाई छोडेर आफ्नो सम्पूर्ण परिवारको सुख सुविधाहरू त्यागेर पहाडको न्यानोपना अनि पहाडको सबै वातावरणलाई त्यागेर उहाँ बाइबल मती 24:14 पदलाई उहाँले आफ्नो जीवनमा पुरा गरेर परमेश्वरको ध्यान निर्माण र राज्य वृद्धिको निम्ति लागिपरेको व्यक्तिलाई अहिले म तपाईँलाई चिनाउन गइराखेको छु र उहाँ हुनुहुन्छ मिशनरी जगदीश मुखिया र यस कार्यक्रममा म उहाँलाई स्वागत जनाउँदछु। धन्यवाद जयमसी हुन्छ कार्यक्रममा तपाईँलाई हृदयबाट। र सबैभन्दा पहिला आफ्नो छोटो परिचय हाम्रो कार्यक्रममा राखिदिनुहुने म तपाईँलाई विनती गर्छु। जयमसी, मेरो नाम जगदीश मुखिया, म लङ्गु भ्याली सिटोङ 3 मेरो श्रीमतीको नाम शारदा राई अनि छोराहरू मेरो 2 छ, ठुलो छोराको नाम सुमिरन, सानो छोराको नाम सुदर्शन मुखिया। र अहिले हालमा छोराहरू 2 एउटा पटना कलेजमा पढ्दैछ र अर्को चाहिँ सिलगढीमा कलेजमै सानो छोरा पनि पढ्दैछ। हुन्छ, धन्यवाद तपाईँलाई। अनि तपाईँले परमेश्वरको राज्य वृद्धिको लागि परमेश्वरको देह निर्माणको निम्ति जो मती 24:14 पदलाई विशेष आफ्नो जीवनमा आफ्नो हृदयमा जो तपाईँले लिनुभयो अनि पर सांस्कृतिकलाई छोडेर आफ्नो सुख सुविधालाई छोडेर आफ्नो भाषालाई छोडेर आफ्नो संस्कृतिलाई छोडेर पर गएर पर सांस्कृतिक जहाँ भाषा मिल्दैन, जहाँ खानेकुरो मिल्दैन, जहाँ वातावरण केही पनि मिल्दैन, यस्तो ठाउँमा गएर चाहिँ सुसमाचार गर्नेलाई चाहिँ इभान्जेलिजम 3 वा सुसमाचार 3 भनेर चाहिँ भनिन्छ। र मेरो प्रश्न तपाईँलाई, तपाईँले आफ्नै स्थानीय ठाउँमा सुसमाचार गर्ने काम नरोजेर तपाईँले इभान्जेलिजम 3 किन रोज्नुभयो त? यो विशेष गरी हाम्रो जुन चाहिँ सिलोआम हो, पहिले एउटा दर्शन जुन कुरोहरू चाहिँ हाम्रो गुरु अगुवाजनहरू बिहारमा आउनु भएको थिएछ। तपाईँले गुरु अगुवाजन भन्दा चाहिँ खास गरी कसलाई चाहिँ यसको श्रेय दिनुहुन्छ? सिलोङको सबै पास्टरहरूलाई नै हाम्रो श्रेयजन छौँ र विशेष गरी पास्टर वाङले पास्टर स्वर्गीय पास्टर वाङले लेप्छ उहाँले चाहिँ उहाँलाई भनौँ उहाँले उहाँहरू आउनु भएको थिएछ र उहाँहरू आउनु हुँदाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो यो बिहारको अहिले त म हाम्रो भन्छु हाम्रो बिहारको चाहिँ जुन चाहिँ यहाँको स्थितिहरू त्यतिखेर देख्नु भएर चाहिँ उहाँ यो दर्शनहरू यो सबै चर्चेसहरूमा उहाँले यो कवाई आशिषहरू बाँड्नु हुँदाखेरि चाहिँ अनि त्यो कुरोहरूको प्रार्थनाको विषयहरू चाहिँ विभिन्न चर्चेसहरूमा चाहिँ पुग्दा अनि हामी पनि लङ्कु सिलोआमको चर्चमा यसरी नै यो मिसन बिहारको निम्ति बिहारको त्यतिखेरको कतिजना प्रभुमा नभएका कुराहरू नबाँचेका कुराहरू यहाँको स्थिति हामीले सुन्दाखेरि चाहिँ हामी प्रार्थनामा बस्यौँ अनि जब जब हामी प्रार्थनामा बस्थ्यौँ त बिहारको प्रार्थना जब गर्ने टाइममा चाहिँ हामी मङ्गलबारै पछि हामी यसरी प्रार्थना बस्दाखेरि चाहिँ धेरै पालीमा यसरी राम गोलो भएर बस्थ्यौँ नि त चर्चमा। यानि कि तपाईँहरू जब मिसनको प्रार्थना गर्न थाल्नुहुन्थ्यो त्यति बेला अन्तिम प्रार्थना चाहिँ तपाईँ कहाँ बिहारको भन्दा चाहिँ मेरैमा आउनुपर्छ अनि जब मेरैमा आउँदाखेरि चाहिँ बादमा के भयो भन्दाखेरि चाहिँ अब को जाने त भन्ने कुराहरूमा अनि को जाने भन्दाखेरि चाहिँ अनि बारबार मेरैमा आउँछ अनि मेरोमा आउँदाखेरि चाहिँ मलाई पनि लाग्यो छुयो यो कुराहरूले अनि अर्को कुराहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ
को जाने त भन्दाखेरि चाहिँ सबै मण्डलीले मलाई देखाउनु भयो होइन अब जगदीश दाजु तपाईँ नै जानुपर्छ भन्दाखेरि चाहिँ अनि मैले पनि अब प्रार्थना गर्नु पऱ्यो अनि जब प्रार्थना गर्दै जाँदाखेरि चाहिँ बिहारको विषयमा जब प्रार्थना गर्थ्यो नि एकदमै बोझले यहाँको देखेको थिइनँ है म त्यतिखेर आएको पनि थिएन बिहार अनि एकदम बिहार बिहारी जातिहरूको लागि एकदमै नै आफूलाई नै अब के भन्नु अब जस्तै तपाईँको हृदय बोल्यो हृदय फुटेर नै उहाँहरूको निम्ति आँसुसरी भएर हामी प्रार्थना गर्छौँ अनि त्यस्तो हुँदा हुँदा अनि फेरि अर्कोचोटि मिटिङ बस्दाखेरि चाहिँ अनि सबै मिटिङमा सेन्ट्रल कमिटी मिटिङमा को जाने भन्दाखेरि चाहिँ साह्रै नै बोझ आएको थियो मनमा त्यहाँदेखि म जान्छु शिवामसँग सङ्गलित भएर वा शिवरामसँग तपाईँ सम्बन्धित भएर पटनामा तपाईँले सेवाकाई गरिराख्दा तपाईँलाई के कस्तो अनुभव हुन्छ तपाईँलाई के कस्तो पोखिन मन लाग्छ शिवामसँग गरिराखेको सङ्गतिमा के तपाईँ सन्तुष्ट हुनुहुन्छ अनि शिवामसँग गरिराखेको सङ्गतिमा के तपाईँको कलिङ्गा तपाईँले थाहा पाएर के वास्तविक रूपमा ईश्वरको आत्मासँग तपाईँ रमाइराख्नु भएको छ हजुर एकदमै एकदमै जो हाम्रो सिलवामको गुरु अगुवाजनहरूले र कमिटीहरूले जुन प्रकारको यसरी अब एउटा सिद्धान्तै भनौँ न हाम्रो जुन चाहिँ चलेर आइराखेको एउटा सिद्धान्त छ त्यसमा चाहिँ एकदमै हामी अब खुसी छ परमेश्वरलाई महिमा भएको म च्यानलको माध्यमबाट तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु विशेष सिलवाम चर्च जो परमेश्वरमा अगाडि वर्तमान समयमा बढिराखेको छ अनि सिलवामको अर्थमा पठाइएको हुन्छ अनि म तपाईँलाई यो च्यानलको माध्यमबाट एउटा जानकारी दिन चाहन्छु कि सिलवाम चर्चमा मिसन कमिटी छ अनि यो मिसन कमिटीले इभान्जलिजम 3 विशेष ध्यान दिन्छ इभान्जलिजम 3 परसांस्कृतिक मिसनलाई परसांस्कृतिक जातिलाई जो चाहिँ सुसमाचार सुनेको छैन यस्तो ठाउँमा विशेष फोकस गरेर सिलवाम चर्चले वर्तमान समयमा सेवाकाय गरिराखेको छ हुन्छ त जगदीशज्यू म तपाईँलाई अर्को प्रश्नतिर लान चाहन्छु कि तपाईँलाई सिलवाम चर्चले अर्थात् सिलवाम मिसन कमिटी जो छ सिलवाम मिसन कमिटीले प्रथमचोटि तपाईँलाई मिसनेरी भनेर अर्थात् प्रचारक होइन तपाईँ प्रचारक हुनुहुन्न तर तपाईँ एउटा मिसनेरी हुनुहुन्छ मिसनेरी भनेर तपाईँलाई कहिले अधिवेशन गर्यो अनि तपाईँलाई कहिले चाहिँ र कुन सालमा तपाईँलाई सिलवाम चर्चले वा सिलवाम मिसन कमिटीले तपाईँलाई पटना देखाएर चाहिँ सेवाकाई गर्नको लागि पठाएको हजुर मलाई 2011 जनवरी 4 जो लङ्कु सिलवाम चर्च अनि यहाँको गर्मीले कति सताएको तपाईँलाई एकैचोटि अचानक त अब होइन छट्टै आउनु भयो आउँदाखेरि त्यतिखेर त शीतल शीतलै थियो जनवरीको टाइममा जनवरीमा अभिषेक भयो फेब्रुअरी पटनामा 45-48 त्यति बेला एकदमै त्यतिखेर त ठिकै रहेछ भनेर जस्तो लाग्थ्यो दिन दिनै जनवरी फेब्रुअरी मार्च अप्रेल जाँदै गर्दा अब यसरी यो तापनि तातिने भिउ पनि तातिने छत पनि तातिने धेरै यस्तो थाहा हुँदैन थियो होइन हुनु पनि यहाँ लाग्ने भयङ्कर हुनु पनि चाख्यो ठन्डामा ठन्डा पनि तरै पनि तपाईँ परमेश्वरको आत्मामा भिड गएर बसिरहनु साह्रो चाहिँ लागेको बन्दै होइन सजिलो पहिले एउटा मैले एउटा सानो हामीलाई हाम्रो दर्शन र बोध चाहिँ स्पष्ट भएको थिएन कुनै ठाउँमा पनि साह्रो होइन सजिलो पर्दो रहेछ भन्ने चाहिँ मैले अनुभव गरेको
तपाईलाई एउटा प्रश्न गर्छु कि पटना आइसके पश्चात तपाईले कसरी सम्बन्धि सुरु गर्नु कसरी सेवा सुरु गर्नु भयो सेवा गर्दै गर्दा तपाईलाई हृदयमा चोट लाग्यो सेवा गर्दै गर्दा सेवा गर्दै गर्दा यात्राको तितो मिठो अनुभव के राखिदिनु छ र यसको भन्न सोधाले सुन्न चाहन्छ हजुर यहाँ आएर एक साल जति चाहिँ म प्रेयर भ्रमणमा चाहिँ यो बिहारको पटना कालमा परिकालमा चाहिँ एकदमै घुमी बसेकै हुँ एक साल लगभग झन्डै हुँदाखेरि चाहिँ यो आत्माहरू बसेको पनि देख्नु अनि जब त्यसरी म बस्दाखेरि त मनमा अब मान्छे हुने कोही बेला यस्तो पनि लाग्छ बसेको बस्दैन त एउटा के हो सुनाउँदाखेरि सुनाइरहेको छु सुनाउने काम त गरिरहेको छु एउटा कार्ड पनि बनायो त्योद्वारा पनि ट्र्याकद्वारा हामीले विभिन्न योजना कस्तो कार्ड त्यो एउटा क्यालेन्डरमा क्यालेन्डर बनाएको थियौँ त्यो 19 सालसम्म यो साल अन्तिम एउटा कार्ड पनि बनाएको थियौँ त्यसमा चाहिँ प्रभुको वचनहरू दिएर फोन नम्बर दिएर हामीले यसरी बाँड्ने काम पनि मान्छेसँग अनि त्यसै गर्दा गर्दै झन्डै साथ यत्नो आँट्दाखेरि चाहिँ यत्नो आँट्दाखेरि चाहिँ यहाँ मन्दिरमा एकजना हाम्रो यसै एकजना भाइ हुनुहुन्थ्यो भाइको द्वारा यो यहाँ अहिले जहाँ हामीहरू चर्च सङ्गति गर्दैछौँ त्यहाँनिर चाहिँ यहाँको जो प्रमुख हुनुहुन्छ यहाँको पिताजी विनोद कुमारी अन्त उहाँको छोरा चन्दन अनि विशेष चन्दन भाइसँग हाम्रो परिचय भएको अनि यानि कि तपाईँको फर्स्ट फ्रुट हजुर पहिलो क्रिसमा तपाईँले जितिरहनु भएको पहिलो भाइ चन्दन अनि उहाँसँग भेटघाट भयो अनि त्यतिखेर हामी एकदमै प्रार्थनामै प्रार्थनामा अनि उहाँहरूले भन्नुभयो नि हाम्रो प्रार्थनाको लागि अनि ठिकै छ भनेर चाहिँ प्रार्थना आउँदाखेरि यहाँ भाइ चन्दनको आमा चाहिँ यति सिरियस बिमारी हुनुहुन्थ्यो उहाँहरूले पनि उहाँहरूको गवाई हामीले हाम्रो स्मारिकामा लेखेका पनि अनि यति साह्रो बिमार हुनुहुन्थ्यो रहेछ कति पूजा पाठ हर उहाँले सके सक्दाखेरि चाहिँ धेरै नहुँदाखेरि चाहिँ उहाँहरू पनि अन्तिम त्यसो गर्दा चाहिँ उहाँहरूले आउँदाखेरि चाहिँ आएर एकदम हेर्दा बेडमा पुरै सुन्दा सिरियस अवस्था थियो अनि त्यतिखेर आयो अनि हेरेर अनि प्रार्थना गरौँ न त अब भनेर प्रभुको विषयमा मैले थोरै मात्रामा भने अनि उहाँहरू त एकदमै अब प्रभुको विषयमा त केही एकदमै अब अन्जान हुनुहुन्थ्यो अन्जान हुनुहुन्थ्यो अन्जान भए तापनि उहाँहरूले एकदम मनले सुन्नुभयो किनभने सबैजना हाँस्या त्यसरी अनि त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले प्रार्थना लगातार प्रार्थना तपाईँहरूले गर्नुपर्ने कुराहरू चाहिँ विश्वास हो मैले गर्नु प्रभुले चाहिँ ठिक गर्नुहुन्छ है यो विश्वास तपाईँहरूले राख्नुहोस् भनेर प्रार्थना गरेर चाहिँ अनि त्यहाँबाट प्रार्थना सक्यो आमिन गऱ्यौँ आमिन गरेर होइन अब अहिले मैले प्रार्थना गरेँ अब फेरि भरे है भनेर चाहिँ भरे पनि गर्नुपर्छ भन्दाखेरि भनेर त्यति भनेर चाहिँ गएको बेलुका आउँदाखेरि तुरन्त प्रभुले उहाँहरूको विश्वास अनि जब हामीले गरेको प्रार्थना होइन सुनवाई भयो तत्कालै अब के त झट खाए फट आराम भनेकै जस्तो
जुन बोझको साथमा सिलवाम परिवार सम्पूर्ण अगुवाईमा यो विषयवस्तु जब राख्नुभयो अनि यो हुनु आउनुको उहाँको ठुलो हात छ भन्ने कुरा आज मिसनरीले कतिपय कुराहरू बताउनु भएको छ. हाम्रो यहाँको अन्तर्वार्ता पक्कै पनि तपाईँहरूलाई अरू सिलवाम नेटवर्कमा तपाईँले पाउनु. सो यहाँलाई बिन्ती छ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु. साथैमा तपाईँलाई यदि मन पऱ्यो यो भिडियोहरू भनेदेखिलाई यहाँको विशेष अन्तर्वार्ताको यो भिडियोहरू मन पऱ्यो अरूलाई पनि सेयर गर्नुहोला. जो धेरै स्थानीय मण्डली विश्वव्यापी मण्डलीमा छरिएर बसेका धेरै मिसिनेरीहरूलाई यहाँको अथक परिश्रम गरिरहेको सेवाकाईमा ठुलो प्रेरणा उनीहरूलाई पनि पुग्नेछ भन्ने कुरा धन्यवाद छ. हामी यस्तो नयाँ यस्तो भिडियोजहरू लिएर तपाईँ कहाँ आउनेछौँ र विशेष गरिकन जतिजना सब्सक्राइब गरिसक्नुभएको छ धन्यवाद. तपाईँले सेयर गर्न पनि नबिर्सिनु होला. अनि हामी टोली सम्पूर्ण मिलेर हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ. सबै तर्फबाट जय मसीह. धन्यवाद.